Watch out! Watch out! Watch out! No! No! Watch out! Watch out! Watch out! Watch out! जो भए पनि मेरा लागि भगवान हुनुहुन्छ यदि आज तपाई नआउनु भएको भए रुनु बन्द गर्नुस् आज तपाई माथि जुन घटना घट्यो नि ती केटाहरूको कुनै दोष छैन दोष त तपाईँको हो जो कि यस्तो सार्वजनिक स्थलमा आएर नहुने लुगा धुने गर्नुहुन्छ अब आइन्दा फेरि यस्तो गल्ती नदोहोऱ्याउनुहोस् सधैँ भगवान्ले साथ दिँदैन साँच्चै मैले त कुनै कुरामा तिमीसँग परिचय गर्न पनि भुलेछु मेरो नाम विजय अनि तिम्रो नाम के हो घर कहाँ हो के म तिम्रो परिचय पाउन सक्छु मेरो नाम लक्ष्मी हो आहा कति राम्रो नाम जस्तो मान्छे त्यस्तै नाम मेरो घर गुल्मी जिल्लाको एउटा सानो गाउँमा पर्छ बाबा गाई र म गरी तिनजनाको सानो परिवार थियो एक दिन बाबा निकै बिरामी हुनुभयो लौनु छोरी अब के गर्ने तिम्रो दाई पनि सहरमा दाउरा बेच्न गयो अझै फर्केन मलाई बेथाले झन्झन च्याप्दै गयो छोरी लौन के गर्नु छोरी नआत्तिनुहोस् बा तपाईँलाई केही पनि हुँदैन म छुने बा दिदी आमा ठुला बा एकैछिन मेरो बालाई हेरिदिँदै गर्नुहोस् है म बालाई अस्पताल लैजान साउकामा गएर पैसा मागेर ल्याइहाल्छु बा म एकैछिनमा आइहाल्छु है बा
अरे लक्ष्मी के भयो तिमीलाई किन यसरी आतिएर आए कि आउन बस अरे रे भुइँमा होइन माथि बस न होइन म यही छु अब भन अहिले के सहयोग गर्नु पर्यो सौबा मेरो बाबा निकै बिरामी हुनुहुन्छ उहाँले मुखबाट रगत पनि फ्याँकिरहनु भएको छ त्यति जाबो कुरामा यसरी आतिनु पर्छ र म पैसा दिइहाल्छु तर त्यसको लागि तिमीले मेरो घरमा फेरि काम पनि गर्नु पर्दैन बुझ्यौ सुन्दर छ भने मलाई त्यो ल यो भगवान दासले कहिलेसम्म धैर्य गरेर बस्ने भाउजू धैर्यको पनि त एउटा सीमा हुन्छ नि हेर्नुहोस् भाउजू जति सक्यो छिटो मेरी बहिनी निशा र तपाईँको छोरो विजयको बिचमा विवाह गरिदिएर हामी दुई परिवार एउटै हुनु पर्यो क्या तपाईँले ठिक भन्नुभयो भगवान बाबु त्यति मात्रै नभएर उनीहरू क्याम्पस पढ्ने बेलादेखिको साथी पनि त हुन् नि मलाई त यिनीहरूको जोडी भगवान्ले नै बनाइदिएको जस्तो लाग्छ त्यसैले अब विजय र निशाको बिहे गराइदिएर हामी दुई परिवार एउटै हुनुपर्छ विजय दाईको बिहा रे मेरो नि मालिक निशा बिहे त गरिदिनु पर्यो नि पनि त भेटिनु पर्यो नि केटी त रेडीमेड छ भने मेरो कुरो कसैले सुन्ने होइन केटी रेडीमेड छ रे होइन खेम दाई के को लाज मान्नु पर्यो कुरोको भनिदिहाल्नुहोस् न बरु विजय दाईको र हजुरको एउटै भोजमा बिहे हुम्काउला नि साँच्चै हो साँच्ची भने क्या यस्तो कुरामा लाज मान्नुहुन्न हेर तैँले यस्तो कुरामा लाज मानेर बसिस् भने तेरो बिहे चाहिँ फेरि उयो मर भोलिपल्ट मात्रै हुन्छ कसो भाउजू ठिक हो भनिहाल न यस्तो शुभ काममा के को ढिला सुस्ती भन्दे भन्यो है तपाईँका काम गर्ने कान्छी के त बचाओ
पाके छोड़ दे हाम्रो शिकारलाई। तपाईहरुले आफ्नो चेलीबेटीलाई के यस्तो नचाहिने व्यवहार गरे? छाड्दिनुस्, छाड्दि भनेको बुझ्दैनस्? होइन हजुर, यसो नगर्नुहोस् न हजुर, मेरो बिन्ती छ हजुर, यसो नगर्नुहोस् न। हाम्रो सिकालाई छोड दे भनेको सुनेन? लिनुहोस् म्याम सर, यो रुमालले आफ्नो शरीर ढाक्नुहोस्। तिनीहरू को हुन् जसले तपाईँको इज्जत टुट्न खोज्दै थिए? तिनीहरू मेरै क्याम्पसमा पढ्ने आवारा बदमास केटाहरू। आज हामी सबैजना यहाँ पिकनिक खाने क्रममा आएका थियौँ। यहाँ आएपछि यिनीहरूले ममाथि खराब नियत राखे र मेरो इज्जत लुट्न खोजे। यदि तपाईँ आज यहाँ सही समयमा नआउनु भएको भए म कसैलाई मुक्ति खुवाउने लायकको रहने थिएँ, र तपाईँले ममा धेरै ठुलो गुण लगाउनु भयो। धन्यवाद। तपाईँको होटबाट त रगत बगिरहेको छ, म बुझिदिन्छु। अनि तपाईँ यहाँ कसरी आइपुग्नु भयो? के म तपाईँको परिचय पाउन सक्छु? मलाई यहाँ सबैले बाबु भन्ने गर्छन्।
बाबू हो र म यस जंगलको दाउरा काटेर आफ्नो जीविका चलाउँछु के रे त्यो बाबु भन्ने दाउरेले मेरो छोरीको इज्जत बचायो रे हो नानी आज यदि ठिक समयमा त्यो बाबु भन्ने मान्छे त्यहाँ नआएको भए तपाईँको छोरी यो संसारमा हुने थिएन उसले तिम्रो मात्र होइन छोरी मेरो पनि इज्जत बचाएको छ त्यसैले म उसलाई एकचोटि भेट्न चाहन्छु तिमी भोलि नै उसलाई एकचोटि यहाँ लिएर आऊ हे भगवान् तिमीले धन्न आज मेरो प्राणभन्दा प्यारी छोरीको इज्जत बचा नरौछ भगवान्ले जे गर्छ राम्रै गर्छ हेर बाबु अब म यसरी बस्न सक्दिनँ मलाई यस घरको लागि राम्री शिर स्वभाव भए कि एउटी बुहारी चाहियो हैन त बाबु तैँले ठिक भनिस् बुहारी हो विजय अब तैँले बिहे गर्नुपर्छ यस घर परिवारको लागि राम्री शिर स्वभाव भए कि लक्ष्मी जस्तो बुहारीको खाँचो छ हिजो मात्रै तेरो बाबाको साथी भवन बाबुले आफ्नो बहिनी निशाको विवाह तँसँग गराउने भनेर कुरा ल्याउनु भएको थियो र मैले उहाँलाई वचन पनि दिइसकेकी छु के रे वचन दिइसक्नु पऱ्यो तर म यो विवाह गर्न सक्दिनँ के रे विवाह गर्न सक्दिनँ रे यत्रो खानदानबाट कुरा आएको छ किन तँलाई निशा राम्री लागेन फेरि तिमीहरू त क्याम्पस पढ्दाखेरिको साथीहरू पनि हौ निशा र म एकदम असल साथी हौ निशा राम्री मात्रै होइन एकदमै राम्री छ उनलाई दोष दिने कुनै ठाउँ छ तर जीवनसाथी र साथीमा धेरै अन्तर छ जीवनसाथी हुनुको लागि अन्तर आत्माबाट माया चाहिन्छ र त्यही माया जीवनसाथीको रूपमा पढ्न त चाहन्छ ल ठिक छ तेरो अन्तर आत्माबाट निस्केको मायाको हो भनिहाल्न त यदि तैँले कसैलाई मन पराउँछस् भने पनि हामीलाई स्वीकार छ बस यो घरको लागि राम्री शीर्ष बाप भए कि लक्ष्मी जस्तो बुहारीको खाँचो छ होइन त छोरी हो मम्मी तपाईँले ठिक भन्नुभयो हामीलाई एउटा राम्रो शीर्ष बाप भए कि हामीलाई धेरै धेरै माया गर्ने भाउजू चाहिएको छ हो दादा मामुलाई सबै कुरा भनिदिइहाल्नुहोस् मौकामा चौका हान्दिहाल्नुहोस् होइन भने फेरि पछुताउनु पर्ला नि है मामु हो तैँले ठिक भनिस् लगन विजय तैँले कसैलाई मन पराएको छस् कि दादा कति मनमा मात्रै भनिरहेको बरु एउटा केटीसँग इलु इलु परेको छ भनिदिनुहोस् न पुरै खतम होइन मामु असाची मामु मेरो प्यारो दादाको एउटी लक्ष्मी भन्ने केटीसँग इलु इलु परेको छ क्या दादाको सब लभ स्टोरी मलाई थाहा छ नि तँलाई काले कप्ची कसैलाई पनि नभन्नु भनेर झन् यसलाई मात्र सुटुक्क भनेको त यहाँ सबैको अगाडि लभ स्टोरी नै सुन्नु भयो यसले तँलाई खै खै भइगयो भइगयो रन्जुले ठिकै त भनी सबैभन्दा पहिला यो काली कप्चीलाई जानेकुटे झैँ पारेर यस घरबाट बाहिर निकाल्नुपर्छ बुझ्नुभयो अनि मात्र म बिहे गर्छु हेर्नुहोस् न मामु दादाले मलाई सत्य जिस्कै मात्रै रहनुहुन्छ तँलाई बिहे गरेर यो घरबाट पठाइदिनु पर्छ मात्रै भनिरहनुहुन्छ के यो घर मेरो होइन के यो परिवार मेरो होइन बाहर ल्याउँछौ दुख सुख घाम र छाया दुख सुख घाम र छाया यही नै हो
बिझदा सबैलाई दुख्छ एउटा यहाँ खुशी हुँदा सबै नै रमाउँछ स्वर्ग जस्तो सुन्दर यो हाम्रो सानो घर कसैको आँखा नलागोस् सधैं लाग्छ हामीलाई घर यो घर आफ्नो हो परिवार आफ्नै हो छैनौ कहिल्यै हामी जस्तै दुःख परे पनि हाँसी हाँसी झेल्छौ हामी जस्तै आपदा आए पनि छुट्ने छैनौ कहिल्यै हामी जस्तै दुःख परे पनि हाँसी हाँसी झेल्छौ हामी जस्तै आपदा आए पनि हामी सबै मिली स्वर्ग भन्दा सुन्दर यो घर सजाउने छौ यो घर सजाउने छौ यो घर सजाउने छौ यो घर सजाउने छौ यो घर आफ्नो हो परिवार आफ्नै हो यो घर आफ्नो हो परिवार आफ्नै हो दुख सुख घाम र छाया दुख सुख घाम र छाया यही नै हो आफन्तको माया आफन्तको माया आफन्तको माया आफन्तको माया के भनिस् अनमोल र रन्जु एक आपसमा प्रेम गर्छन् रे यो कदापि हुन सक्दैन रन्जु मेरी हो मेरी मेरो बाहेक अरू कसैको हुन सक्दैन बुझिस् के त जङ्गेले यस क्याम्पसमा जसलाई मन पराउँछ उसलाई आफ्नो जीवनसाथी बनाएर छाड्छ आफूले चाहेको सारा कुरा यस संसारमा कहाँ पाइन्छ र विजय बाबु तपाईँ एक धनी खानदानको मान्छे म एक गरिब केटी तपाईँ एक सहरीय इज्जतदार उद्योगपति मान्छे म यस संसारमा कुनै पनि इज्जत नभएकी गरिब अनाथ अनि टुहुरी धोबिनी देखी के तपाईँको घर परिवारले मलाई स्वीकार गर्दा के समाजले मलाई स्वीकार गर्दा के तपाईँको आमाले मलाई स्वीकार गर्नुहुन्छ विजय बाबु अह हाम्रो प्रेम असम्भव त विजय बाबु तपाईँ र मेरो प्रेमको बिचमा धन र इज्जत पर्खाल बनेर बसेको छ म तपाईँसँग प्रेम गरेर तपाईँको बदनामी हेर्न सक्दिनँ विजय बाबु म आफ्नो भगवान् जस्तो मान्छेको अपमान र बेइज्जत भएको कसरी सहन सक्छु विजय बाबु मलाई माफ गरिदिनुहोस् म तपाईँकी बन्न सक्दिनँ यसमा मेरो कुनै गल्ती छैन विजय बाबु मलाई माफ गरिदिनुहोस् मलाई माफ गरिदिनुहोस् जब तिम्रो गल्ती नै छैन भने मसँग किन माफ माग्छौ किन गल्ती त मेरो थियो मेरो महिनौ दिनसम्म तिमीलाई यही ठाउँमा भेटे र एक दिन आफ्नो दिल तिमीलाई दिन पुगे मेरो मुटुको ढुकढुकीमा सिर्फ तिमीलाई मात्र राखेँ मैले सिर्फ तिम्रो मात्र बनिरहेँ म सिर्फ तिम्रो मात्र फेरि यो उच्च नीच मान प्रतिष्ठा भेदभाव हाम्रो प्रेमको बिचमा कहाँबाट आयो हँ कहाँबाट लक्ष्मी साँचो प्रेमको लागि पवित्र दुई आत्मा हुनुपर्दछ र त्यसमा सागरको लहर जस्तो स्वच्छ भावना हुनुपर्दछ बस अरू केही चाहिँदैन लक्ष्मी अरू केही चाहिँदैन मलाई थाहा थिएन विजय बाबु तपाईँ मलाई यति धेरै माया गर्नुहुन्छ
तपाईं मेरा लागि जे पनि गर्न सक्नुहुन्छ। तिम्रो लागि म जे पनि गर्न तयार छु, तर मर्न तयार छु, किनकि म सारा जिन्दगी तिमीसँग बाँच्न चाहन्छु। म पनि सारा जिन्दगी तपाईँसँगै बाँच्न चाहन्छु। जङ्गे, यस क्याम्पसमा सबैले मलाई दादाको रूपमा चिन्छन्, र जङ्गेले जसलाई मन पराउँछ उसलाई आफ्नो जीवनसाथी बनाएर छाड्छ। त्यसैले तिमीसँग एउटा कुरा गर्न चाहन्छु। हे जङ्गे, म त जस्तो मान्छेसँग केही कुरा गर्छु, मेरो बाटो छोड्ने भए छोड, नत्र तेरो सत्यनाश हुन्छ। नाश? कस्तो नाश? प्रेमको खेलमा कसैको नाश हुँदैन, बरु दुबईको आत्माको बास हुन्छ। तिम्रो त्यो दुःखी आत्मा र मेरो दुःखी आत्माको मिलन हुन्छ, हाम्रो जीवनको पहिलो सूर्योदय हुन्छ। त्यसैले आऊ आऊ, मलाई अङ्गाल मार, आऊ आऊ रन्जु, आई लभ यु, आई रियली लभ यु रन्जु। आफूसँगै क्याम्पसमा पढ्ने साथीहरूसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने थाहा छैन? म अरू जस्तो केटी होइन, छोड मेरो बाटो। तैले जङ्गेको प्रेमको अपमान गरिस्, यसको हिसाब किताब तैले चुक्ता गर्नै पर्छ, बुझिस्? छोड, छोड भनेको, छोड, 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 तिमी ठिक छौ? तपाईँ यहाँ कतिखेर आइपुग्नु भयो? भर्खरै आएकी, तपाईँको रुमाल। धन्यवाद। धन्यवाद त मैले तपाईँलाई दिन्छु, तपाईँले आफ्नो ज्यानको बाजी राखेर मेरो इज्जत बचाइदिनु भयो, तपाईँको त्यो गुण म कहिल्यै भुल्न सक्दिनँ। बाबाले तपाईँलाई घरमा बोलाउनु भएको छ। म तपाईँको घरमा? प्लिज नाइन भन्नुहोस् प्लिज। होइन होइन, त्यसो नभन्नुहोस्, म गइहाल्छु नि। के भयो मेम साहब, के भयो? खुट्टा सड्क्यो। नआतिनुहोस् मेम साहब, म खुट्टा तानिदिन्छु, तपाईँलाई केही पनि हुँदैन, केही पनि हुँदैन। अब बिस्तारै उठ्नुहोस् त मेम साहब।
तिमी किन मलाई मेम साहब भन्छौ? किनकि तपाईँ ठुलो मान्छे अनि म सानो, तपाईँ धनी म गरिब, अनि तपाईँलाई मैले मेम साहब नभनेर के भन्ने त? मेरो नाम मेम साहब होइन, मनिषा हो, र अबदेखि तिमीले पनि मलाई मनिषा नै भन्। नै नै, म हजुरलाई मेम साहब नै भन्छु। किनकि मेरो बुवा आमाले भन्नुभएको थियो, आफूभन्दा ठुलो मान्छेको आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, आफूभन्दा ठुलो मान्छेको कहिल्यै पनि नाम लिएर बोलाउनु हुँदैन। आजदेखि तिमी र म साथ र साथी साथीमा नामले बोलाउनुपर्छ, नत्र पाप लाग्छ, बुझ्यो? पाप? अँ पाप। ड्याडी! ए, छोरी आइपुग्यो? ड्याडी, उयो बाबु। नमस्ते काजी साहब। मेरी प्यारी छोरीको इज्जत बचाइदिनु पऱ्यो, होइन? अरे, किन उभिरहे? बस न। अरे अरे, किन भुइँमा बसेको? कुर्चीमै बस न। होइन होइन काजी साहब, म यहीँ ठिक छु। यो कुर्चीमा त तपाईँहरू जस्ता धनी र ठुला बडा मान्छे बस्छ, हामी जस्तो गरिबलाई त यही भइ नै ठिक छ। उफ, भाषण दिन बन्द गर, खुरुक्क माथि बस त कुर्चीमा, उठ उठ। बाबु, तिमीले मेरो छोरीको इज्जत बचाइदिएर फेरि नयाँ जीवन दियो। मेरो छोरा भने पनि र छोरी भने पनि र मेरो बाँच्ने आधार भनेको पनि यो एउटी छोरी मात्रै। मैले यत्रो सम्पत्ति किन कमाएँ? बस मेरी छोरीको खुसीको लागि कमाएँ। बाबु, तिमीले ममाथि लगाएको गुणको अगाडि यो त के पनि हो। तैपनि मेरो मनको शान्तिको लागि यो ब्लान्ड चेक दिँदैछु। भर कति पर्छ? 5 लाख, 10 लाख, 20 लाख, कति पर्छ भर? होइन होइन काजी साहब, यो चेक तपाईँ आफै राख्नुहोस्। मैले यो सब पैसाको लागि गरेको होइन, मैले त केवल मानवले अर्को मानवलाई गर्नुपर्ने मानवीय दायित्व मात्र पुरा गरेको हो। यो सब भगवान्को कृपा हो। आफ्नो मनको शान्तिको लागि यो चेक मलाई दिनुको सट्टा यहाँका अनाथ टुरा र असहायलाई दिनुहोस्। तपाईँको मनमा अवश्य शान्ति मिल्नेछ। मैले त तपाईँहरूको माया पाएँ, मेरो लागि योभन्दा ठुलो कुरो के हुनसक्छ? बाबु, तिमी मान्छे साधारण भए पनि तिम्रो विचार महान छ। म तिम्रो विचारको सधैँ कदर गर्नेछु। होइन मम्मी, विजय दाईले आज उनीवाला भाउजूलाई देखाउन ल्याउँछु भन्नुभएको थियो, खै अहिलेसम्म त आउनु भएन। मेरो त हेर्दा हेर्दै आँखा पाटिन लाइसक्यो भने। त्यही त भन्या, दादाले पनि कति ढिला गर्नुभएको, यहाँ अर्कालाई कलेज जान कति हतार भइसक्यो। हतार भए गइहाले हुन्छ, पछि बिहेमा देख्न पाइहाल्छिस् नि। होइन, तिमीहरू कति कचकच गरिरह्यो भने आउँदै होला नि। आउँदै होला होइन आमा, तपाईँको छोरा आइसकेको छ। विजय बुहारी खोइ त लक्ष्मी। भाग्य मानी भयोस् छोरा, तिमीले ल्याएको बुहारी मलाई मन पर्यो। अब म पण्डितलाई राम्रोसँग देखाएर विवाहको लगन पक्का गर्छु। म सिर्फ तिम्रो हुँ विजय, सिर्फ तिम्रो। मेरो यो सिउँदोमा
केवल तिम्रो मात्र अधिकार छ विजय, केवल तिम्रो। बहिनी, तिमी विजयलाई असाध्य मन पराउँछौ होइन? तिमीले केही चिन्ता लिनु पर्दैन, विजय मात्र तिम्रो हो। र मैले विजयको आमासँग तिम्रो दुईजनाको विवाहको बारेमा प्रस्ताव राखिसकेको छु। साँच्चै हो नि बहिनी, म मेरी प्यारी बहिनीसँग पनि कहीँ झुटो बोल्छु र? थ्याङ्क यू दाई, थ्याङ्क यू भेरी मच। आज मलाई मेरो दाईले संसारकै सबैभन्दा ठुलो उपहार दिनुभयो, ठुलो उपहार दाई। बहिनी, आजसम्म मैले तिमीले चाहेको चिज के चाहिँ नदिएको छ मलाई? म मेरो फुल जस्तै बहिनीको आँखामा एक थोपा पनि आँसु देख्न सक्दिनँ, उछल्न आँसु। तिमीलाई याद छ बहिनी, तिमी सानी छँदा 100 नम्बर चले, तिम्रो खेल्ने खेलौना खोसेर लगिदिएको थियो र तिमी त्यो बेला बेसरी रोएकी थियो, र मैले त्यो तिम्रो खेलौना खोसेर लैजाने बच्चाको हतसत भाँचेर तिम्रो त्यो खेलौना तिमीलाई नै ल्याएर फिर्ता दिएको थिएँ। त्यसैले मेरो बहिनी, म तिम्रो आँखामा हाँसो होइन खुसी देख्न चाहन्छु। नै नै मेम साहब, मेरो जुठो नखानुहोस्, मलाई पाप लाग्छ। साथी साथीमा जुठो खाएर पाप लाग्दैन, नचिनेको पराय मान्छेको जुठो खाए पो पाप लाग्छ त। अँ, मलाई आमा बुवाले नि त्यही भन्नुहुन्थ्यो, नचिनेको मान्छेलाई जुठो खुवाए पो पाप लाग्छ है। तर तपाईँ र म त साथी हो है, खानुहोस् खानुहोस्, जति खाए पनि हुन्छ, खानुहोस्। बाबु, तिमी कति सोझो छौ? तिमीलाई एउटा कुरा सोधौँ म? हुन्छ। तिमी मलाई कति माया गर्छौ? एकदम धेरै माया गर्छु। साँच्चै? साँच्चै। तपाईँले मलाई मिठो मिठो खानेकुरा दिनुहुन्छ, म सँगसँगै खेल्नुहुन्छ, हाँस्नुहुन्छ, अनि तपाईँलाई माया नगरेर मैले कसलाई माया गर्ने त? के तपाईँले मलाई माया गर्नुहुन्छ? एकदम धेरै माया गर्छु, यति माया गर्छु कि मुखले भन्न सक्दिनँ। एउटा कुरा भनौँ? भन। तपाईँ एकदमै राम्री हुनुहुन्छ। मलाई माफ गरिदेऊ बहिनी, मैले तिमीलाई विजय दिन सकिनँ। दाई, तपाईँ तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँ होसमा त हुनुहुन्छ? तपाईँ होसमा त हुनुहुन्छ? तपाईँ होसमा त हुनुहुन्छ दाई? बहिनी, बहिनी, म एकदम होसमा छु र यो साँचो हो, विजयको विवाह लक्ष्मी नाम गरेकी कुनै अर्कै केटीसँग भयो र आज त्यो विवाहको पार्टी रहेछ। तिमीलाई विश्वास नलागे कि यो कार्ड you
यो आउन सक्दैन दाई। विजय विजय केवल मेरो, म ऊ बिना बाँच्न सक्दिनँ दाई। ऊ अरू कसैको पनि हुन सक्दैन दाई। दाई तपाईँले अहिलेसम्म मैले मागेको सबै कुरा दिनुभएको छ। तपाईँले सबै खुसी दिन सक्नुहुन्छ भने मलाई विजय चाहिन्छ। प्लिज दाई मलाई विजय चाहिन्छ। प्लिज दाई मलाई विजय दिनुहोस्। प्लिज दाई प्लिज प्लिज दाई मलाई जसरी नै विजय चाहिन्छ दाई। बहिनी प्लिज बहिनी बहिनी नरो बहिनी हेर संसारमा त्यो विजय मात्र एउटा केटा होइन म तिम्रो लागि त्यो विजय जस्ता हजारौँ केटाहरू लाइन लगाइदिन सक्छु तर तर त्योभन्दा अगाडि म एकचोटि गएर त्यो विजयकी आमालाई भेट्छु। भाउजू भाउजू ओहो भवन बाबु आउनुहोस् न बस्नुहोस् आउनुहोस्। म यहाँ बस्न आएको होइन भाउजू, तपाईँसँग केही प्रश्न सोध्न आएको। तपाईँले मेरो इज्जत र भावनासँग किन खेलवाड गर्नुभयो भाउजू? मेरी बहिनीको बिहे विजयसँग गराइदिन्छु भनेर अर्कै केटीलाई यो घरकी बुहारी बनाएर किन भेट्याउनु भयो भाउजू? किन विजय र लक्ष्मी एक आपसमा प्रेम गर्छन् भन्ने कुरा मलाई के थाहा? विजयले नै निशासँग बिहा गर्न नमानेपछि मैले के गर्नु? भवान बाबु मलाई माफ गर्नुहोस्। तपाईँको बहिनीलाई यस घरको बुहारी बनाउन नसक्दा मलाई साह्रै दुःख लागेको छ। भवान बाबु बसेर चिया पिएर कुरा गरौँ न। बस्नुहोस् न। भवान बाबु यिनै हुन् मेरो बुहारी। वाह भाउजू वाह, खुब राम्री बुहारी पाउनु भएछ। मेरी बहिनीको सट्टामा एउटी गरिब मान प्रतिष्ठा इज्जत केही नभएकी झन् त्यसमाथि पनि अर्काको घरको लुगा धोएर आफ्नो जीवन चलाउने धोबिनीलाई तपाईँले बुहारी भनेर स्वीकार्नु भयो? मुख सम्हालेर बोल्नुस् भगवान्। मेरो लक्ष्मी जस्तो बुहारीलाई धोबिनी भन्ने आज कसरी गर्नु भयो? म जे भन्दैछु एकदम साँचो भन्दैछु भाउजू। यदि तपाईँलाई विश्वास लाग्दैन भने सुन्नुहोस् तपाईँकी आफ्नो यो प्यारी बुहारीसँग के यो कुरा साँचो हो? त जस्तो धोबिनीले यो घरको बुहारी हुने हिम्मत कसरी गरिस? तलाई त तलाई मेरो सोझो छोरालाई मायाजालमा फसाएर यो घरको मालकिनी हुने हिम्मत कसरी गरिस? तलाई कुलुङ्गार्ने कसरी गरिस? मेरो कत्रो हिम्मत कुलुङ्गार्ने तलाई कुलुङ्गार्ने? हजुरले यो के गर्सेको? किन भाउजूलाई कुटेको? सुनती बिहारले आजदेखि यो धोबिनी यस घरको बुहारी हैन, नोकर्नी हो नोकर्नी, बुझ्यो तिमीहरूले? तपाईँ यति छिटो आवेगमा नआउनुहोस् भाउजू, म सधैँ तपाईँहरूको भलो चाहन्छु। हेर्नुहोस् म अझै पनि मेरी बहिनीलाई यस घरकी बुहारी बनाउन मन्जुर छु, तर तपाईँले पहिला यो धोबिनीलाई यस घरबाट निकाल्नुपर्छ, अनि मात्र विजय र निशाको विवाह सम्भव छ।
हस् त भाउजू, म अहिले बिदा पनि हुन्छु। तपाईँ सोचेर जवाफ। निशा कहाँ गई छे यो? सरी लक्ष्मी, आज म अफिसबाट ढिलो आएँ किनकि आज अफिसमा एकदमै अर्जेन्ट मिटिङ थियो। लक्ष्मी, तिम्रो निधारमा गाउ के भयो? लक्ष्मी, खासै केही भएको होइन। अघि दिउँस लडेकी थिए, सानो चोट लागेको। म त ठुलै चोटपटक लाग्यो कि भनेर आत्तिएको। लक्ष्मी, तिमी त यस घर परिवारमा एउटा नयाँ सदस्य बनेर आयो। हाम्रो घर परिवार कस्तो लाग्यो त? एकदमै राम्रो। म जस्तै अनाथ टुहुरी केटीले आज यस घरमा सहारा पाइरहेकी छु। अनि आमा जस्तै सासू, बहिनी जस्तै नन्द, र सबैभन्दा ठुलो कुरा तपाईँ जस्तो श्रीमान पाएकी छु। एकदमै खुसी छु म। लक्ष्मी, तिम्रो आँखामा आँसु? होइन होइन, यो त मेरो आँखामा हर्षको आँसु बगेको हो। तपाईँ आफै भन्नुहोस् न, एउटै अनाथ गरिब अनि बेसहारा केटीले यति धेरै माया र सहारा पाउँछ भने उसको आँखाबाट हर्षको आँसु बग्दैन होला र? म धन्य छु लक्ष्मी कि मैले आज तिमीलाई आफ्नो श्रीमतीको रूपमा पाएँ। बिचमा बोलिदिएछ,
यस्तो धोबिनी पनि कहीँ हाम्रो भाउजू हुन्छ? यस्तो धोबिनीले त घरको सरसफाई लुगा कपडा धुनु पो हो त। है मामु, तैँले ठिक भनिस्। मलाई पनि दुःख लागिरहेको छ भान बाबु। त्यो धोबिनीले गर्दा तपाईँको बहिनी लक्ष्मी जस्ती मेरो हुनेवाला बुहारी घुमाउनु पर्दा मलाई साह्रै दुःख लागिरहेको। के गर्नु, आफ्नै छोरा नराम्रो भएपछि अरूको कुरा के काट्नु? आफ्नो छोरा भाउजू विजय तपाईँको सौताको छोरा हो भन्ने कुरा बिर्सिनु भयो कि क्या हो? मैले कहाँ बिर्सेको छु र, मैले त्यसलाई हुर्काउँदा हुर्काउँदा बुढी भइसकेँ। त्यसले त्यो धोबिनीसँग बिहे गरेर आफ्नो औकात देखाइहाल्यो। चौताको छोरो पनि कहिले आफ्नो हुन्छ? त्यसैले त म भन्दैछु भाउजू, तपाईँले त्यो विजयलाई हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, तर तपाईँले त के पाउनुभयो भन्नुहोस् त? आखिर यो घरको सारा सम्पत्ति त्यसैको नाममा छ क्यारे? उहाँले ठिक भन्नुहुँदैछ मम्मी। यो घरमा हामी जति उफ्रे पनि आखिर यो घरको सारा सम्पत्ति त्यही नोकर्नीकै त रहेछ। त्यस नोकर्नीको कसरी हुन्छ सम्पत्ति? तैँले पनि के कुरा गरे कि? ल भाउजूले पनि कस्तो कुरा नबुझ्नु भएको? अब यो घर सम्पत्ति सबै विजयको नाममा हुनु भनेको त्यही धोबिनीको हुनु त हो नि। यदि मेरो बुद्धि नभएको बुढाले सारा सम्पत्ति त्यसको नाममा नराखिदिएको भए म त्यो सौताको छोरालाई लगेर उहिले अनाथ आश्रममा मिर्काइदिन्थे। अब हामीले केही सोच्नै भयो। ठिक छ बुढी, अब तेरि छोरी ईसालाई प्रेम जालमा पारेर विवाह गरेर तेरो प्यारो घर चाहिँ भनेर यो सबै सम्पत्तिको मालिक म भन्दैछु। भवान बाबु तपाईँले ठिक भन्नुभयो, अब तपाईँको हरेक कदममा म साथ रहनेछु। थ्याङ्क यू रन्जु, हिजो तिमीले डान्समा साथ दिएको भएर कार्यक्रम सफल भयो। ओके ओके वेलकम, त्यसो त मैले पनि तिमीलाई थ्याङ्क यू भन्नुपर्छ। आखिर तिमीले पनि त मसँग डान्स गरेर मलाई साथ दियौ नि। रन्जु, म यो चाहन्छु कि हाम्रो साथ जीवनभर रहिरहोस्, कहिले नछुटोस्। जीवनको हर पल हर साँझमा मलाई तिम्रो साथ चाहिन्छ, किनकि तिमी म बिना बाँच्न सक्दैनौ, यही होइन? हो। ओ, कुरा यति गहिरो पो। जीवनभर मेरो साथ पाउनको लागि तिमीले मेरो घरमा गएर मेरो मम्मी दाजु भाउजूसँग मेरो हात पो माग्नुपर्छ त, बुझ्यौ? त्यति सजिलै मलाई पाउन त गाह्रो पो छ तन्मल बाबु। रन्जु, तिम्रो हात भन्न अवश्य आउँछु, अवश्य। त यार कुन पाकेसित रोमान्स गर्दै हिँडेकी छे यार। तपाईँले के भन्नु हो? चुवाक भने नि किन किन तपाईँलाई यदि कसैले नराम्रो भन्यो भने म सानै सक्दिनँ। मलाई के हुन्छ के हुन्छ म आफैलाई थाहा छैन। किनकि तिमी मलाई मन पराउँछौ, माया गर्छौ, र बाबु अबदेखि तिमीलाई कसैले पनि पाखे भनेर जिस्काउँदैन। तिमीलाई सहरिया म बनाउँछु, किन मसँग
लागेको हिँड न भित्र बहिनीको हात माग्न तपाईँ यहाँ एक्लै आउनुको सट्टा आफ्नो बुवा र आमालाई पनि सँगै लिएर आउनुभएको भए अझ राम्रो हुने थियो अनमोल। तपाईँले भन्नुभएको ठिक हो दाई, तर दाई मेरो बुवा मेरो आमा म दुई वर्ष छँदा कार दुर्घटनाबाट बित्नु भयो, त्यसपछि म अनाथ भएर टुरो भएर म मामाहरू बसेँ, त्यही पढे त्यही हुर्केँ, त्यसपछि मैले आफ्नो कारोबार सम्हाल्छु। मेरो अँध्यारो जीवनमा रन्जुको मायाले गर्दा केही उज्यालो महसुस गरेको छु दाई। हो दाई, हामी एकअर्कालाई माया गर्छौँ, प्रेम गर्छौँ, तपाईँ विश्वास गर्नुहोस् दाई, मैले रन्जुको आँखाबाट कहिले पनि आँसु झार्न दिने छैन, यो मेरो बाचा भयो। ठिक छ, म तिमीहरूको विवाहको लागि मन्जुर छु र जहाँसम्म लाग्छ आमाले पनि मन्जुरी दिनुहुन्छ। तर म मन्जुर छैन, किनकि मेरो छोरीको विवाहको लागि मैले केटा हेरिसकेकी छु। आमा, अनमोल र रन्जु एक आपसमा माया गर्छन्। मलाई माया साया केही थाहा छैन, रन्जुको विवाह सिर्फ मैले रोजेको केटासँग हुन्छ, बुझ्यौ तिमीहरूले? तर म तपाईँको कुरामा सहमत छैन आमा। जुन केटालाई मेरी बहिनीले देखेकी छैन, चिनेकी छैन, उसको बानी बेहोरा समेत थाहा छैन भने त्यो केटासँग मेरो बहिनीको बिहे कसरी हुन्छ आमा, कसरी? इसालाई एकपटक राम्रोसित हेर्नुहोस् त आमा, के तपाईँले इसालाई आफूले रोजेको केटासँग विवाह गरिदिनु भएको होइन? आज इसाको सोधो पुछिएको छ, सम्बन्ध विच्छेद गरिदियो तपाईँले रोजेको केटाले। आमा, तपाईँले केवल खानदान केटा मात्र हेर्नुभएको थियो तर उसको बानी भएर हेर्नु भएन। त्यति बेला मैले आमाको मायामा एउटी बहिनीको घाँटी रेटेको त हेरेँ, तर म अहिले हेर्न सक्थेँ। त्यसैले मेरी बहिनी रन्जुको विवाह हुन्छ त केवल अनमोल छ, अरू कसैसँग हुन सक्दैन आमा, कसैसँग। छोरा, ओहो है, त्यो कस्तो कपडा मैले ल्याएछ नि, ल ल ah
ल तेरो सास्रीको राम्रो बानी बेहोरा भएर कुटेको यसले हाम्रो इज्जतमा दाग लगाउने प्रयास गरी यसले हाम्रो घरमा काम गर्न बसेको खेमीसँग मसमस गरेको मेरो आँखाले देखेको बुझिस आमा तपाईँ यो के भन्दै हुनुहुन्छ कसैलाई आरोप लाउने पनि एउटा सीमा हुन्छ सीमा मलाई थाहा छ तैले मेरो कुराको विश्वास मान्दैनस् भनेर नपत्याए तेरै प्यारी सस्मिनलाई सोध न एउटा कुरा सुन विजय कि तैले यो घर छोड्नुपर्छ कि श्रीमती छोड्नुपर्छ बुझिस मेरो लक्ष्मीमाथि मलाई पुरा विश्वास छ विजय दाई तपाईँलाई केही थाहा छैन लक्ष्मी भाउजूमाथि यति अन्याय र अत्याचार भएछ भन्ने कुरा लक्ष्मी भाउजूको घरमा नोकरीको जति पनि हैसियत छैन कति काम त मैले उहाँलाई कसैले नदेख्ने गरी सहयोग गर्थेँ जुन दिन लक्ष्मी भाउजूले यो घरमा पाइला टेक्नुभयो उहाँले कुटाइले खाएको दिन छैन यस्तो कुरा उहाँले तपाईँलाई किन भन्नुहुन्न थाहा छ सिर्फ तपाईँको उहाँ खुसी देख्न चाहनुहुन्छ कतिपटक तपाईँले उहाँलाई सम्झाउने कोसिस पनि गरेँ तर उहाँले मलाई रोक्नुभयो तर विजय दाई आज आमाले मलाई जुन कुरामा ठुलो आरोप लगाउनु भयो यी सब आरोप सहन सक्छु मलाई लात्तै लात्तै हिर्काएर घरबाट निकालिदिनुहोस् त्यो पनि सहन सक्छु तर जुन भाउजूलाई मैले आमाको रूपमा मान्छु पूजा गर्छु ढोक्छु उहाँप्रति यति ठुलो आरोप सहन म सक्दिनँ विजय दाई आज म यो घर छोडेर जाँदैछु अब म तिम्रो दुःख र कष्ट सहन सक्दिनँ कसैले तिम्रो बारेमा एक वचन नराम्रो भनेको यी मेरा कानहरूले अब सुन्न सक्दैन लक्ष्मी तिमीले कसो सोच्यौ हँ कि तिमीले हरेक दिन कुटे खाएर कष्ट भोगेर तिम्रो यो श्रीमान खुसी हुन्छ भनेर हँ लक्ष्मी मेरो खुसीको लागि तिमीले यति ठुलो कुरा मसँग लुकायो लक्ष्मी तिमीलाई मेरो श्रीमतीको रूपमा पाउँदा म आफैलाई धेरै भाग्यशाली ठानेको छु अब हामी यहाँ बस्ने छैनौँ भोलि बिहानै यो घर छोडेर जानेछौँ अब तैले यो घर छोडेर जानुपर्छ तैले आफ्नो श्रीमानलाई त्याग्नुपर्छ त आफ्नो श्रीमानको सुखमय जिन्दगी देख्न चाहन्छेस् भने अहिले नै तैले यो घर छोडेर जानुपर्छ किनकि विजयले तेरा कारणले कुनै दुःख कष्ट भोग्न नपरोस् लक्ष्मी विजय यो घर छोडेर जाँदैछ भने केवल तेरो लागि मात्र त्यसैले त अहिले गइहाल लक्ष्मी यो घर छोडेर गइहाल त गइहाल लक्ष्मी नाइ नाइ म विजयलाई एक्लै छोडेर जान सक्दिनँ म विजय बिना बाँच्न सक्दिनँ र ऊ पनि म बिना बाँच्न सक्दैन
मैले विजयलाई छोडेर गए भने उसको हालत के होला? उसको हेरविचार कसले गर्ला? म मेरो भगवान जस्तो श्रीमानलाई छोडेर कसरी जान सक्छु? आज बिहानै विजय र म यो घर छोडेर जानेछौँ। सुख दुःख जे गरेर भए पनि विजय र म हाम्रो जिन्दगी बिताउनेछौँ। म विजयलाई यति धेरै खुसी दिन्छु कि यसको कुनै सीमा नै छैन। लक्ष्मी, धिक्कार छ तँलाई। त यति धेरै स्वार्थी बनिसकिस्? आफ्नो सुखको लागि विजयलाई यस्तो सुन्दर घर परिवारबाट त अलग बनाउन चाहन्छस्? के तैँले यहाँको जति सुख सुविधा विजयलाई दिन सक्छस्? हेर, विजयले यो घर परिवार सुख सुविधा सबै छोडेर जाँदैछ त केवल तेरो लागि। के तैँले विजयको खुसीको लागि त्याग गर्न सक्दिनस्? त्यसैले त विजयको जिन्दगीबाट यति धेरै टाढा जा कि उसले तँलाई कहिल्यै पनि भेट्न नसकोस्, उसलाई तेरो याद कहिल्यै पनि नआओस्, उसले फेरि अर्को घरजम गरेर सुखसँग जिन्दगी बिताउन सकोस्। के त आफ्नो प्रेमका लागि, आफ्नो भगवान्का लागि यति पनि त्याग गर्न सक्दिनस्? माया पाउनुमा मात्र होइन, गुमाउनुमा पनि हुन्छ भन्ने कुरा तैँले भुलिस् लक्ष्मी। त्यसैले त विजयको जिन्दगीबाट कहिले नआउने गरी टाढा जा लक्ष्मी। ठिक छ, म मेरो कारणले गर्दा मेरो भगवान जस्तो श्रीमानको जिन्दगी बिगार्न चाहन्न। म यो संसारबाट अब यति धेरै टाढा जान्छु कि विजयले मलाई कहिले पनि फेला पार्न सक्नुहुने छैन। र उहाँले अर्को विवाह गरेर खुसीसँग बस्नुहुनेछ। हे भगवान्, मेरो विजयलाई यति धेरै खुसी दिनुहोस् कि उहाँलाई बिस्तारै पनि मेरो याद नआओस्। मलाई माफ गरिदिनुहोस्, तपाईँको र मेरो साथ यति सबै लेखिएको रहेछ विजय। मलाई धोकेबाज नभन्नुहोस् है। पञ्च
चिरै छ माया उडेर गइगयो सम्झना छोडेर यो दिल तोडेर जाने त गइगयो जाने त गइगयो को ढुङ्गावारी घाटैमा निष्ठुरीले छोडी गयो आधी बाटैमा चोखो माया बिक्यो आज धनको हाटैमा सम्झनाले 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 दिन रातै रुवाउने भइ गयो जिउँदै मर्न उसको रूप मनमै रहिरह्यो जिन्दगी नै आज सुन्ने सुन्ने भइ गयो पन्छी रहेछ माया उडेर गइगयो सम्झना छोडेर यो दिल तोडेर जाने त गइगयो जाने त गइगयो मान्छे आफ्नै हुन्छ भन्नेहरूले मान्छे पनि गन्नै छाडे गन्नेहरूले दुःखै साट्न छोडे सुख साट्नेहरूले न दुखेको न दुखेको न दुखेको घाउ लौ अब दुख्ने भइ गयो निष्ठुरी रहेछ माया छाडेर गइगयो जिन्दगी नै आज सुन्ने सुन्ने भइ गयो पन्छी रहेछ माया उडेर गइगयो सम्झना छोडेर यो दिल तोडेर जाने त गइगयो जाने त गइगयो सम्झना छोडेर यो दिल तोडेर जाने त गइगयो जाने त गइगयो तिमी मर्न चाहन्छौ होइन नै ल तिमी मर्न चाहन्छौ होइन नै ल तिम्रो सँगै मर औ ल आफ्नो ल औ तिम्रो सँगै मर औ नाइ मेरो लागि म तपाईँलाई मर्न दिन्न तपाईँ मलाई किन यति धेरै माया गर्नुहुन्छ मलाई एक्लै मर्न दिनुहोस् म एक्लै मर्न चाहन्छु ए लक्ष्मी तिमीले कसरी सोच्छौ कि तिमी बिना म एक्लै बाँच्न सक्छु भनेर कसरी सोच्छौ आखिर तिमीले मेरो लागि ज्यान दिन पनि पछि परेनौ होइन मलाई यति धेरै माया गर्ने श्रीमती बिना म कसरी बाँच्न सक्छु कसरी मलाई माफ गरिदिनुहोस् म अब तपाईँलाई छोडेर
तपाईँसँगै मलाई माफ गरिदिनुहोस्। नमस्ते। आज मलाई असाध्यै खुसी लागिरहेको छ। मेरो सौताको छोरो विजय यो घरबाट निस्केको दुई चार दिनमै मैले आफ्नै छोरा पाएँ। अबदेखि यो घरको सारा सम्पत्तिको रेखदेख गर्ने तपाईँ। तपाईँ मेरो ज्वाइँ होइन, छोरा। यही कुरा भयो साथी सासूजी, त बुढी पनि अब यो घरको केही दिनको पाहुना मात्र होस्। यही सम्पत्तिको लागि मैले तेरी छोरीसँग बिहाको नाटक गरेको हो। के सोचिराख्नु भएको ज्वाइँ बाबु? केही पनि होइन, हजुरको यति धेरै माया पाएर म आफूले आफैलाई एकदम भाग्यमानी ठानिरहेको छु। हिँड्नुहोस् भित्र जाउँ। हेलो, हेलो, हजुर, अनि सामान आइपुग्यो कुमार दाई? ल ओके भाइ, ओके सरोजी हेर्नुहोस् न प्लिज। हेलो दम्पति साहब, ल मेरो सामान आइपुग्यो नि। कस्तो मान्छे आउँदो रहेछ यार। मलाई थाहा छ तपाईँले आज पनि काम पाउनु भएन, होइन? आज पनि काम पाइनँ मैले। दसपल्ट अफिसहरूमा गएँ, त्यहाँ पनि कसैले काम छैन भने। लक्ष्मी, यस सहरमा गरिब मान्छेहरू बाँच्न निकै गाह्रो रहेछ। भोलि एउटा अफिसले बोलाएको छ, मेरो बायोडाटा हेरेर मलाई काममा त राख्छु भनेको छ, तर के हुन्छ केही थाहा छैन। तपाईँको बायोडाटा देखेर साह्रै खुसी लाग्यो मलाई। ताकि तपाईँ जस्तो योग्य र सक्षम व्यक्तिको आवश्यक छ मेरो कम्पनीमा। यदि चाहनुहुन्छ भने तपाईँ आजै जोइन गर्न सक्नुहुन्छ। थ्याङ्क यू सर, थ्याङ्क यू। म आजदेखि यस कम्पनीमा काममा लाग्नेछु सर। थ्याङ्क यू सर। हेलो, हजुर सर, नमस्कार सर। के रे सर, त्यस कामको लागि? हजुर सर, हस् सर, नमस्कार सर। सरी विजय, मैले तपाईँलाई यो काम दिन सकिनँ, मलाई माफ गरिदिनुहोस्। यस कामको लागि माथिबाट सचिवजीको भान्जालाई राख्ने भनेर भर्खरै फोन आयो, के गर्ने, यस्तै छ यहाँको चलन। सरी मैले तपाईँलाई काम दिन सकिनँ, मेरो पनि जागिरको सवाल छ, त्यसैले तपाईँ अन्तै प्रयास गर्नुहोस्, लैजानुहोस् तपाईँको यो फाइल।
त्यस्ता दिनुपर्ने कुनै कारण छैन, कमजोरको कारणले गर्दा उहाँलाई रिङ्गटा लागेको। आउनुहोस्, यो औषधि र भिटामिनहरू लिएर आजैदेखि खुवाउनुहोस्, ठिक भइहाल्छ, केही चिन्ता लिनु पर्दैन। हस् डाक्टर साहब। औषधिको पैसा कति भयो? तपाईँको जम्मा 1100 रुपियाँ भयो। 1100 रुपियाँ? भाइ, औषधिको पैसा पछि दिए हुँदैन? सरी, औषधि उठाएर हुँदैन, जति बेला पैसा हुन्छ त्यति बेला लानु होला। कहिले आउनुहोस् औषधि? कस्तो टालको मान्छे आउँछ बा, औषधि पनि दाल चामल झैँ उडार माग्छ। हेर न, आज मैले एउटा राम्रो जागिर पाएँ, त्यसैले आउन ढिला भयो। अनि नि, एडभान्स पैसाले तिमीलाई औषधि भिटामिनहरू पनि किनेर ल्याइदिएको छु। साँच्चै? साँच्चै नपत्याएको? लौ हेर। यो सब मेरो कारणले गर्दा भएको हो, मैले गर्दा आज तपाईँले मजदुरीको काम गर्नु परेको छ, कति धेरै दुःख कष्ट पाउनु भएको छ, म पापी नि हुँ। हेर्नुहोस् त तपाईँको हालत कस्तो भएको छ। लक्ष्मी, कुनै पनि काम आफैमा सानो हुँदैन। आज पनि करोडौँ नेपालीहरूले त्यही कुल्ली मजदुरीको काम गरेर आफ्नो जीवन चलाइरहेका छन्। मैले पनि त्यही गरेँ, काम गर्दा गर्दै बानी परिहाल्छ नि। लक्ष्मी, म तिम्रो लागि जस्तै दुःख कष्ट पनि बोक्न तयार छु, बस मलाई तिम्रो माया भए पुग्छ। लक्ष्मी, तिम्रो माया भए पुग्छ। म
मलाई पनि तपाईको माया भइपुग्छ बस तपाईको माया ल फटाफट काम गर्ने है हो त्यसरी गर्छ ये ठाउँदै छ है ओ मासै यहाँ काम गर्न आएको कि आराम गर्न आएको आराम गर्न मन लागे त घरमा गए भइहाल्यो नि कस्ता कस्ता मान्छे आउँदा रहेछन् विजय दाई तपाईँ मेरो भाइ त कहाँबाट यहाँ विजय दाई तपाईँ यहाँ यस्तो कुल्ली काम गर्दै हुनुहुन्छ हे भगवान् मैले के देख्नु परेको कतै मैले सपना देखेको त छैन खेम यो सपना होइन विपना नै हो खेम जब तैँले त्यो घर छोडेर आइस त्यसपछि लक्ष्मी र मैले पनि त्यो घर छोड्यौँ यहाँ कति काम खोजेँ मैले तर काम कहीँ पनि भेटिनँ त्यसैले बाध्य भएर यही कुल्ली मजदुरीको काम गर्न थालेँ मैले बुझिस् विजय दाई अब तपाईँले यो काम गर्ने होइन हिँड्नुहोस् मसँग यस फ्याक्ट्रीका मालिक अति नै असल हुनुहुन्छ मैले भनेपछि तपाईँलाई उहाँले राम्रो काम दिलाउनुहुन्छ हिँड्नुहोस् मसँग भइगयो छोड्दे अब मलाई यो काम गर्ने बानी परिसकेको छ यी मजदुरहरूसँग काम गर्न पाउँदा मलाई छुट्टै आनन्द आउँछ विजय दाई काम त हामी मिलेर गर्दैछौँ तपाईँको योग्यता अनुसार त मालिक साहबले काम दिइहाल्नुहुन्छ नि प्लिज विजय दाई एकपटक मेरो कुरा मानिदिनुहोस् न प्लिज त्यसो नभए तपाईँले आफ्नो योग्यताको बारेमा पहिले नै मलाई भन्नुभएको भए मैले राम्रो जागिर दिलाइदिने थिएँ तर त्यति बेला तपाईँले मैले कति पनि पढेको छैन भन्नुभयो त्यति बेला मेरो बाध्यता थियो सर मालिक साहब उहाँले अहिले पनि आफ्नो बारेमा भन्न चाहनुभएको थिएन मेरै कारणले गर्दा उहाँ यहाँसम्म आउनुभयो यहाँ काम गर्नुभन्दा अगाडि पहिले म उहाँकै घरमा काम गरेको थिएँ उहाँको पनि यो सहरमा चार पाँचवटा फ्याक्ट्री थियो तर समय र परिस्थितिको कारणले गर्दा आज उहाँको यो दिन दशा भएको छ मालिक साहब जसरी भए पनि उहाँलाई राम्रो काम दिनुहोस् बरु मलाई यस फ्याक्ट्रीबाट निकालिदिनुहोस् तर उहाँलाई राम्रो काम दिनुहोस् प्लिज मैले राम्रोसँग बुझेको छु यो संसारमा गरिब भएर जन्मनु नै महापाप हो पाप र यही गरिबीको कारणले गर्दा नै मैले आफ्नो आमा बुबा र साथमा आफ्नो बहिनी गुमाएको छु तर बाय द वे तपाईँको बायोडाटा सब मैले पढिसकेको छु तपाईँ जस्तो सक्षम व्यक्तिको यो फ्याक्ट्रीमा खाँचो छ म यस फ्याक्ट्रीको हरेक हिसाब किताब राख्नको लागि आज मैले एकाउन्टेन्ट पदमा तपाईँलाई म नियुक्ति दिन्छु धन्यवाद सर तपाईँले लाउनु भएको यो गुण म कहिले पनि छैन कहिले लक्ष्मी ए आइपुग्नु भयो आज म एक्लो छैन हेर त को आएको छ खेम बाबु तपाईँ भाउजू लक्ष्मी अर्को खुसी कुरा के भने आजदेखि हाम्रो अफिसमा मैले एकाउन्टेन्टको राम्रो जागिर पाएको छु साँच्चै साँच्चै हे भगवान् मेरो पुकार सुनिदियो यो सब हाम्रो भाइ खेमले गर्दा नै भएको ए तपाईँहरूलाई भोक लागिसक्यो होला है म खाना पस्किन्छु हुन्छ भाउजू हजुरको हातको खाना नखाएको पनि धेरै महिना भइसक्यो
होइन किन टोलाएर छस् त खाना खा तेरो भाउजूले कति मिठो खाना बनाएको छ ल्याएर खाना त्यसरी मुसेर खाने होइन के ल्याएर यसरी डल्लो पार्ने यो डल्लो बनाइसकेपछि तरकारीमा चप्प चोप्ने अनि कुदलुक्क निल्ने बुझिस् यो घर आफ्नो हो के तँलाई यो खाना मिठो लागेन परिवार एकदम मिठो लागिरहेको छ देवी जस्तो भाउजूको हातको खाना खान पाउँदा म आफूलाई भाग्यमा ढालेको छु परिवार आफ्नै हो हेलो बोल्दैछु भन्नु हाँ के अरे त्यो विजयको पत्ता लाग्यो अरे ल ठिक छ आज धेरै दिनपछि खुसीको खबर सुनियो अँ सुन त्यो विजयको नामो निशान मेटाइदिए बुझिस् Yeah.
ए केडाओ जाओ विजय दाई विजय दाई तपाईं युक्ति भयो विजय दाई विजय दाई हेर्नुहोस् बहिनी, तपाईँको श्रीमानको तुरन्तै अपरेसन गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यही भएको हुनाले तपाईँले आवश्यक रकम चाहिँ रिसेप्सनमा जम्मा गरिदिनुहोस् र चाहिने सबै औषधिहरू पनि लिएर आउनुहोस्। हामीसँग टाइम एकदमै कम छ, हामी अपरेसनको तयारी गर्दै गर्छौँ। डाक्टर सर, तपाईँ पैसाको चिन्ता नगर्नुहोस्, पैसा म जहाँबाट भए पनि व्यवस्था गर्छु। तपाईँ मेरो श्रीमानको ज्यान बचाइदिनुहोस्, जसरी भए पनि मेरो श्रीमानको ज्यान बचाइदिनुहोस् डाक्टर सर। खेम बाबु, तपाईँ विजयको ख्याल गर्दै गर्नुहोस् है, म पैसाको व्यवस्था गरेर आउँछु। हुन्छ भाउजू, म विजय दाईको राम्रोसँग ख्याल गर्छु। बरु तपाईँ पैसाको बन्दोबस्त छिटो मिलाउनुहोस्, जानु छिटो। बहिनी, म यो अफिसको मालिकसँग भेट गर्न आएकी। सरी दिदी, उहाँ त भर्खर इमर्जेन्सी फोन आएर बाहिर जानुभयो। नाइ, अब म के गर्ने होला। बहिनी, हात्तिनु पर्दैन, बधाई छ तपाईँलाई।
तपाईले समयमा रकम जम्मा गर्नु भएकोले उहाँको अपरेसन सफल भएको हो। अब उहाँ खतरामुक्त हुनुहुन्छ। मैले पैसाको व्यवस्था भाउजू तपाईँ आउन ढिला गर्नुभयो। मैले मालिक साहेबलाई फोन गरेर बोलाएँ, सबै पैसा उहाँले तिरिदिनु भयो। भाउजू उहाँ नै हो हाम्रो मालिक साहब। अहिलेसम्म कहाँ थिइस्? तँलाई मैले कहाँ कहाँ खोजिन भन्छ, कहाँ कहाँ खोजिन? तँ गएदेखि हाम्रो सानो हत्ताभङ्ग भयो बहिनी, हत्ताभङ्ग। दाइ बाबा कहाँ हुनुहुन्छ? मलाई बाबासँग भेट गराइदिनुहोस् न दाइ, बाबासँग भेट गराइदिनुहोस् न। जब तैँले घर छोडेर गइस् त्यसपछि बाबा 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 तपाईँलाई के भयो बाबा, के भयो बाबा? बाबु छोरा, म अब बाँच्दिनँ होला बाबु। त्यो सुन्नु भन्नुहोस् बाबा, तपाईँलाई केही पनि हुँदैन बाबा, त्यही पनि हुँदैन। जिम्मा लगाएर जाँदैछु बाबा, बहिनीको राम्रो हेर विचार गरे छोरा। बाबा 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 आमा बुवाको मृत्यु पश्चात म टुरो र अनाथ हुँ। तपाईँ गाउँ फर्केर आइनस्, मैले पनि त्यो गाउँ छोडिदिएँ। त्यसपछि म सहरतिर लागेँ, काम खोजेँ, तर मलाई कसैले काम दिएन। अनि जङ्गलको दाउरा काटेर सहर लगाएर बेच्थेँ अनि आफ्नो जीविका चलाउँथेँ। यसै बिचमा मसँग मनिषाको भेट भयो। त्यसपछि म यो अवस्थामा आइपुगेँ। आज म तसँग भेट हुन पाउँदा भगवान्ले मलाई सबैभन्दा ठुलो खुसी दिएको छ। बहिनी अब दुःखका दिनहरू गए, अब सुखका दिनहरू आउँछन्। विजय ज्वाइँलाई पनि केही पनि हुँदैन, म छु म। अब मिलुजुले हामी एउटा छुट्टै संसार बसाउनेछौँ, एउटा नयाँ घर सजाउनेछौँ। हे भगवान्, तपाईँको लीला पनि अचम्म छ। यो हाम्रो पहिलो काम सफल भएको खुसीयालीमा लियो। अहिले विजयले माथिबाट चेस गरेको टुलु टुलु हेरिरहेको होला।
अबको हाम्रो दोस्रो काम भनेको मेरी प्यारी सासूजीलाई पनि उसको छोरा कहाँ भेट्न पठाउनु। त्यसो भए शुभ कार्यमा ढिला किन? बुढीलाई आज राति नै पठाइदिए हुँदैन? ठिक कुरा गरिस् त। ल मैले त्यसको पनि व्यवस्था मिलाइसकेँ। त्यसपछि त त्यो बुढीको सारा सम्पत्ति हाम्रो कब्जामा हुने। कसको भारी कसले बोक्छ, कसको भारी कसले बोक्छ, आफै बोक्नु पर्छ। आफन्तको माया भनेको घाम छाय रहेछ, घाम छाय रहेछ। किन के भयो? किन भिडियो गर्यो? एकजना बुढियामा आज दिन काम गर्न लाग्नु भएको, उहाँ बिहोस भएर लड्नु भयो। बिहोस भएर लड्नु भयो?
आमा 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 उठ्नुस् आमा के भयो तपाईलाई उठ्नुस् आमा तपाईको निधारबाट रगत भइरहेछ आमा खै म बुझिदिन्छु तो पर्दैन मग्न दिए जुन रगतले आफ्नो छोरा परिला चिन्न सकेन त्यो रगतलाई मग्न दि छोरा बाबु मेरो राजा यो सब मैले गरेको पापको सजाय हो मैले आफ्नो छोरा परिला चिन्न सकिनँ त्यही पापको प्रायश्चित बोकिराखेको छु यो सब त्यो पापी भगवानको फल हो मलाई त उसले मारिसके भनिरहेको छ मैले पनि त्यो घरमा छोडेको भए मलाई पनि त्यो पापीले मारिसक्यो विजय हाम्रो घर बता भङ्ग पार्ने त्यही भगवान हो त्यही भगवान हो सायद ईसाको ज्यान खतरामा होला त्यसलाई बचा विजय बचा अनि मुनि गए पनि छोड्दिन तिमीहरू सब मिलेर मेरी बहिनीलाई जहाँ पुर्याएका थियौ तेरो दाजुलाई पनि मैले त्यहीँ पुर्याइसकेको छु र अब तलाई पनि म त्यहीँ पुर्याइदिन्छु Thank you.
जस्तो भए पनि उहाँ मेरो श्रीमान हो। मेरो सौभाग्यको भेक माग्छु दाई, प्लिज उहाँलाई नमार्नुहोस्, छोडिदिनुहोस् उहाँलाई, प्लिज छोडिदिनुहोस्, प्लिज प्लिज नमार्नु, मेरो लागि छोडिदिनुहोस्, छोडिदिनुहोस् दाई, प्लिज नमार्नु दाई, बिन्ती छ। मलाई माफ गर्नुहुन्छ, मैले तिमीलाई चिन्न सकिनँ, मलाई माफ गरिदेऊ। तपाईँले पैसाको लागि यति ठुलो नाटक गर्नुभयो, सिर्फ पैसाको लागि? आमा, तपाईँले सिर्फ धन सम्पत्तिको लागि यति ठुलो नाटक गर्नुभयो? आमा, हो म मान्छु कि म तपाईँको कोखबाट जन्म लिएको छोरा होइन, तर यी मेरा आँखाहरूले पहिलोपटक आमाको रूपमा देखे सिर्फ तपाईँलाई, यी मेरा ओठहरूले पहिलोपटक आमा भनेर सम्बोधन सिर्फ तपाईँलाई। आमा, तपाईँले किन यस्तो गर्नुभयो आमा, किन? मैले कहिले पनि सोचिनँ कि मेरा दुईवटा आमाहरू छन्। आमा, सिर्फ एकपटक आमा, सिर्फ एकपटक छोरा, मलाई यो धन सम्पत्ति होइन, मलाई तेरो शिर चाहिन्छ भनिदिएको भयो आमा। मलाई जन्म दिने मेरी आमाको कष्टमा आमा यो शिर काटेर तपाईँको चरणमा राखिदिन्थे आमा, तपाईँको चरण। लक्ष्मी, आज मैले हाम्रो घरको सारा सम्पत्ति तपाईँको नाममा गरिदिएको छु आमा, लिनुहोस् आमा, लिनुहोस्। मलाई यो धन सम्पत्ति केही चाहिँदैन, मलाई मेरै छोराले पुग्छ, मेरै विजय चाहिन्छ, मलाई मेरै छोरा चाहिन्छ। परिवार खुसियाली बाहर ल्याउँछ, दुःख सुख घर दुःख सुख घर छाया, यही नहीं हो आफंत को माया, आफंत को माया, आफंत को माया।